प्रस्थान अध्याय 25। पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यी नै हुन्छन्: सुन, चाँदी, काँसो, नीलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएका भेडाका छालाहरू, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्येमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। गवाहीको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई निखुर सुनले मोहर्नु। भित्र बाहिर तैँले त्यसलाई मोहर्नु। त्यसको चारैतिर सुनको बीट बनाउनु। त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढालेर त्यसका 4 खुट्टामा लगाउनु। 2वटा मुन्द्रा एकापट्टि र 2वटा मुन्द्रा अर्कापट्टि होउन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनु पर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुक भित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2वटा करूबहरू कृपा आसनका दुवै किनारमा होउन्। एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती 2 करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका 2 किनारमा बनाउनु। ती करूबहरूले आफ्ना आफ्ना पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आमने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती 2 करूबहरूका बीचबाट इस्राएलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबिल। तैँले बबुल काठको एउटा टेबिल बनाउनु। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बीट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोका चारैतिर सुनको बीट लगाउनु। टेबिलका निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाउनु। टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरोको छेउमा होउन्। ती डन्डाहरू बबुल काठका हुन्। तिनलाई सुनले मोहर्नु र तिनैले टेबिल बोकियोस्। तैँले टेबिलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खनाउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबुलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। सामदान। तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका हुन्। 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू हुन्।
अर्को हाँगामा पनि 3वटा सामदानबाट निस्केका ती 6वटै हाँगामा यस्तै हुन्। साथै सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा आफ्ना आफ्नै कोपिला र फूल समेत हुन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी मुनि दोस्रो कोपिलो, तेस्रो जोडी मुनि तेस्रो 6वटै हाँगाहरू मध्येका 2-2वटा हाँगा मुनि 1-1वटा कोपिला होस्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सलेदाका चिम्टा र त्यसका मोर्सोदानी निखुर सुनका हुन्। सामदान र यी सबै पात्रहरू 1 तोडा निखुर सुनका बनिउन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम, तैँले होस गरी ती बनाउनु। प्रस्थान अध्याय 26। पवित्र वासस्थान। तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र नीलो, बैजनी र रातो रङको धागोका हुन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापका हुन्। 5वटा पर्दा एक अर्कोसित गाँच्नु र अर्को 5वटा पनि एक अर्कोसित गाँच्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा नीलो सुर्काउनी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50वटा सुर्काउनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50वटा सुर्काउनी बनाउनु। ती सुर्काउनीहरू आमने सामने हुन्। तब सुनका 50वटा अंकुशे बनाएर पर्दाहरू एक अर्कोसित ती अंकुशेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थान माथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5वटा पर्दा एक साथ र 6वटा पर्दा एक साथ जोड्नु। 6औं पर्दालाई चाहिँ पालको अघिल्तिर दोबर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50वटा सुर्काउनी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्काउनी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैँले काँसाका 50वटा अंकुशे बनाउनु र ती अंकुशे सुर्काउनीहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्तिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको 1 हात यतातिर र 1 हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहुन्। रातो रङले रङ्गाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलका छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फलाकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकमा 2-2वटा चोसाहरू र एक अर्काको सामुन्ने राखिएका हुन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक बनाउनु। ती 20वटा फल्याकहरूका मुनतिर चाँदीका 40वटा आधार बनाउनु। 2 आधारहरू एक फल्याकको मुनतिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुनतिर 2वटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात्
पश्चिमी भागको निम्ति 6वटा फल्याक बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैँले 2वटा फल्याक बनाउनु। ती तलदेखि माथिसम्म दोब्बर खप्टाइएका हुन् र यसरी ती एउटै मुन्द्रामा जोडिउन्। ती दुवै फल्याक यस्तै हुन्। त्यहाँ 8वटा फल्याक हुन् र तिनका निम्ति चाँदीका 16वटा आधार हुन्। एउटा फल्याकको मुन्तिर 2वटा आधार हुन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फल्याकहरूका निम्ति 5वटा बार र अर्कोतिरका फल्याकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति 5वटा बार। फल्याकहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फल्याकहरू सुनले मोहर्नु। बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाउनु। बारहरू पनि सुनले मोहर्नु। तँलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएको होस्। सुनले मोहरिएका बबुल काठका 4वटा खम्बामा सुनका अंकुशीहरूले त्यो टाङ्नु। ती खम्बाहरू 4वटा चाँदीका आधारमाथि हुन्। तैँले त्यो छेक्ने पर्दा अंकुशीहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाहीको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुक माथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबिल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबिलको सामुन्ने सामदान राख्नु। पालको ढोकाको निम्ति तैँले नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5वटा खम्बा बनाउनु र तिनलाई सुनले मोहर्नु। तिनका अंकुशे सुनको हुन् र तिनका निम्ति काँसाका 5वटा आधार बनाउनु। प्रस्थान अध्याय 27। होम बलिको वेदी। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाइएका हुन्। वेदीलाई काँसाले मोहर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्किने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हुन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिझा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका 4वटा मुन्द्रा लगाउनु। तैँले यो चाहिँ वेदीको मुनतिर चारैपट्टिको बिटमुनि राख्नु र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु। ती काँसाले मोहर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर हुन्। वेदी तैँले फल्याकसितै खोक्रो बनाउनु। तँलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका हुन्। खम्बाका अंकुशीहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका हुन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू हुन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै हुन्, सबै काँसाका। तर खम्बाहरूका अंकुशे र फित्ताहरू चाहिँ चाँदीका हुन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै हुन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्।
मूल ढोकाको एकतर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हुन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हुन्। चोकको ढोकाको निम्ति नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै हुन्। चोकका चारैतिरका सबै खम्बाहरूका फित्ता र अङ्कुशीहरू चाँदीका हुन्। तिनका आधारहरू चाहिँ काँसाका हुन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हुन् र तिनका आधारहरू चाहिँ काँसाका हुन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामदानहरू र त्यसका र चोकका सबै किलाहरू काँसाका हुन्। सामदानको लागि तेल। तैँले इस्राएलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेको भद्राक्षको शुद्ध तेल ल्याउनु र दियाहरू निरन्तर बलिरहनु। भेट हुने पालमा गवाई पार्टीको सामु भएको पर्दा बाहिर हारुन र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इस्राएलीहरूका निम्ति तिनका पुस्तौंसम्मलाई यो अनन्तको विधि होस्। प्रस्थान अध्याय 28। पुजारीका पोसाक। तैँले इस्राएलीहरूका बीचबाट तेरो दाजु हारुन र त्यसका छोराहरूलाई त कहाँ ल्याए र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारुन र त्यसका छोराहरू नादाब, अबिहु, एलाजार र इतामार गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले भरिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारुनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छाती पाता, एपोद, अल्खा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र नीलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोद। तिनीहरूले एपोद चाहिँ सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँच्नलाई त्यसका दुवै छेउमा गाँसेका 2 काँधे बन्धन हुन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मरपेटी, एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले 2वटा आनिक्स लिएर त्यसमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्म अनुसार तिनीहरूमध्ये 6 जनाको नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाको नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इस्राएलका छोराहरूको नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जडिने मडी घरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारुनले तिनीहरूका नाउँ परम प्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु। डोरी जस्ता बाटेका निखुर सुनका 2वटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। छाती पाता। न्याय गर्नलाई छाती पाता,
सिपालु शिल्पकारद्वारा बनाउनु, एपोदको बनावट जस्तै त्यो पनि सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोब्बर पट्याइएको होस्। त्यसको लम्बाइ 1 बित्ता र चौडाइ 1 बित्तै होस्। तब तैले त्यसका मणिघरहरूका 4 लहर गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, नीर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पितमणि, आनिक्स र बिल्लौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12वटा हुन्। हरेकका छापमा खोपे जस्तै 12 कुल मध्ये एउटाको नाउँ हुन्। छाती पाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैले त्यसको निम्ति सुनका 2वटा मुन्द्री बनाएर छाती पाताका दुवै कुनामा लगाउनु। सुनका 2वटा सिक्री छाती पाताको छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाउनु। दुवै सिक्रीमा अर्का 2 छेउ चाहिँ ती दुवै मणि घरमा जडेर एपोदका काँधे बन्धनका अगाडिपट्टि लगाउनु। फेरि सुनका 2 मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बीटमा लगाउनु। सुनका अझ 2वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कमर पेटी माथिको सिउनीनेर लगाउनु। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फिताले कमर पेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छाती पातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इस्राएलका छोराहरूको नाउँ बोकोस्। तैले न्यायको छाती पातामा उरिम र तुमिम राख्नु, ताकि जहिले जहिले हारून र परमप्रभुको सामुन्ने जान्छ तैले तैले ती त्यसको हृदयमा हुन्। यसरी हारूनले इस्राएलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीका अन्य पोसाक। तैले एपोदको सम्पूर्ण अलखा नीलो रङको बनाउनु। त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बीट होस्। त्यसको तलको फेरोमा नीलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घण्टीहरू लगाउनु। एउटा सुनको घण्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारूनको सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारून नमरोस्। तैले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झैं त्यो कुरो खोप्नु। परमप्रभुको निम्ति पवित्र त्यो नीलो फित्ताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारूनको निधारमा त्यो होस् र इस्राएलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैले हारूनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारून र त्यसका छोराहरू
भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका हुन्, ताकि तिनीहरू दोषी नहुन् र नमरुन्। यो चाहिँ हारून र त्यसका सन्तानको निम्ति अनन्तको विधि होस्। प्रस्थान अध्याय 29। पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न मैले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र 2वटा निस्कोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फुरौला र तेल दलेका पातलो बाबर, ती सबै अखमिरी मसिनो गहुँको पिठाको बनाउनु, अनि ती डालोमा हालेर त्यो टोकरी बाछा र ती 2 भेडा ल्याउनु। त्यसपछि हारून र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानेर ल्याएर तिनीहरूलाई तैले पानीले नुहाइदिनु। ती पोसाकहरू ल्याएर हारूनलाई चाहिँ लबेदा, एपोदको अल्खा, एपोद र छाती पाता पहिराएर निपुणताका साथ बुनेको कम्मरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाई त्यसलाई अभिषेक गर्नु, अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लपेटा पहिराइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारून र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैले हारून र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारून र त्यसका छोराहरूले बाछाको शिरमा आफ्ना हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिङहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिनु। अनि तैले आन्द्रा भुँडी ढाक्ने सबै बोसो र कलेजाको मासु र 2 मृगौला र ती माथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु। त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना आफ्ना हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिर सँगै राखिदिनु। त्यो सिङै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मन पर्ने मिठो बासना भएको आगोद्वारा चढाइएको होम बलि हो। तैले अर्को भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमाथि आफ्ना आफ्ना हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारूनको दाहिने कानको र त्यसका छोराहरूका दाहिने कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने कानका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु, अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हारून र त्यसका छोराहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोसाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोसाकहरू समेत पवित्र हुनेछन्। तैले त्यस भेडाको बोसो र बोसे पुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो र कलेजाको मासु र बोसो समेतको 2 मृगौला र दाहिने साँप्रो लिनु। त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखमिरी रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुरौला र एउटा बाबर लिएर ती सबै हारून र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मन पर्ने बासनाको निम्ति होम बलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि हो। अनि हारूनका अर्पणको भेडाको ह्याकुलो लिएर
परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु, यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडा चाहिँ हारुन र त्यसका छोराहरूका निम्ति हुने डोलाएको ह्याकुला र चढाएको साँप्रो पवित्र गर्नु। हारुन र त्यसका छोराहरूका निम्ति इस्राएलीहरूले सधैँ दिनुपर्ने भाग यही होस्, किनभने इस्राएलीहरूले आफ्नो मेल बलिहरूबाट परमप्रभुलाई चढाउनु पर्ने भाग त्यही हो। हारुनका पवित्र पोसाकहरू र त्यसका सन्तानहरूका निम्ति हुन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरियुन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले त्यो पहिरोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारुन र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेटु नेपालको ढोका नेर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रायश्चित गरिएको थियो ती तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उब्रियो भने त्यो उब्रिएको भाग आगोमा जलाइदिनु, त्यो नखानु, किनभने त्यो पवित्र हो। तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारुन र त्यसका छोराहरूलाई गर्नु, 7 दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलिको साँडे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी अलि पवित्र हुनेछ। जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो। 2वटा 1 वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घ बलिको निम्ति चाहिँ 1 लिटर दाख मध्ये चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहानको जस्तै अन्न बलि र अर्घ बलि होस्। परमप्रभुको निम्ति मिठो वासना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोका नेर त्यो निरन्तरको होम बलि होस्। त्यही ठाउँमा म तँसँग बात गर्नलाई तँसँग भेट गर्नेछु। इस्राएलीहरूसित म त्यही नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इस्राएलीहरूका बीचमा वास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्येमा बस्न भनी तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। प्रस्थान अध्याय 30। धूपको वेदी। तैँले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यसको लम्बाइ 1 हात र त्यसको चौडाइ 1 हातको होस्। त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै हुन्। त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोर्नु र त्यसको निम्ति वरिपरि सुनको एउटा बीट बनाउनु। त्यसको बीट मुनि वेदीका दुवै पाटामा सुनका 2वटा मुन्द्रा बनाएर त्यसका दुवैतिर लगाउनु र बोक्ने डन्डाहरूको लागि ती मुन्द्रा चाहिँ घर हुन्। डन्डाहरू बिल्कुल काठका बनाएर सुनले मोर्नु। त्यो वेदी गवाईको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाई पार्टीमाथि भएको कृपा आसनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु। वेदीमा हारुनले सुगन्धित मसलाको धूप
प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्। फेरि बेलुकी हारूनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु र अर्घ बलि पनि नचढाउनु। हारूनले वर्षमा एकपल्ट त्यसका सिंहहरूमा प्रायश्चित गरोस्, अर्थात् तिमीहरूका पुस्ता पुस्तासम्म वर्षमा एकपल्ट प्रायश्चितको पाप बलिको रगतले त्यसमा प्रायश्चित गरोस्। त्यो परम प्रभुको निम्ति अति पवित्र हो। प्रायश्चितको पैसा। तब परम प्रभुले मोसालाई भन्नुभयो, तैँले इस्राएलीहरूको जनगणना गर्दा तिनीहरू मध्येको हरेक जनले आफ्नो आफ्नो प्राणको छुटकाराको निम्ति परम प्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। जतिजना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल दिनु पर्नेछ। 1 सेकेल 20 गेराको हुन्छ। यसरी परम प्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् उतिले परम प्रभुको भेटी दिउन्। जब तिमीहरूका प्राणका प्रायश्चितको निम्ति परम प्रभुको भेटी दिइन्छ, तब धनीले आधा सेकेल भन्दा बढी र गरिबले त्यसभन्दा कम नदियोस्। इस्राएलीहरूबाट प्रायश्चितको पैसा लिएर भेट हुने पालका सेवाको निम्ति प्रयोग गर्नु र त्यो तिमीहरूका प्राणको प्रायश्चित गर्नलाई परम प्रभुको सामुन्ने इस्राएलीहरूका निम्ति सम्झना होस्। धुनलाई बाटा। तब परम प्रभुले मोसालाई भन्नुभयो, धुनलाई काँसाको बाटा बना, त्यसको खुट्टा पनि काँसाको होस्। त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमा पानी हाल्नु। त्यस पानीले हारून र त्यसका छोराहरूले आफ्ना आफ्ना हात गोडा धोउन्। तब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदी लिएर सेवा गर्नलाई परम प्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्। तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारून र त्यसका सन्तानका निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। अभिषेकको तेल। फेरि परम प्रभुले मोसालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर्र र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस्। र 1 हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउनेले झैं बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल र गवाहीको सन्दुक र टेबिल त्यसका सबै सामान समेत र सामदान त्यसका सबै सामान समेत र धूपको वेदी, होम बलिको वेदी त्यसका सबै सामानहरू र धुने बाटा त्यसका खुट्टाहरू समेत। त्यसैले अभिषेक गर्नु, यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र हुन्। जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हारून र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इस्राएलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूका पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसको शरीरमा नखन्याउन् र त्यही पदार्थहरू मिसाएर त्यो जस्तै अरू तेल नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पूजाहारी बाहेक कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। सुगन्धित धूप। फेरि परम प्रभुले मोसालाई भन्नुभयो, सुगन्धित मसला, खोटो, सेखलेट र हिङ जस्तै चोप, शुद्ध सेतो धूप समेत तौलमा बराबर लिएर
त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु। त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकता चाहिँ भेट हुने पालमा त्यससित भेट गर्ने स्थानमा गवाई पार्टीको सामुन्ने राख्नु। त्यो तिमीहरूका निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति बनाउनु। त्यो तेरो नजरमा परम प्रभुको निम्ति पवित्र होस्। कसैले बास्ना मन पराएर त्यो जस्तै केही धूप बनायो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्। प्रस्थान अध्याय 31। बजलेल र ओहोलियाबको नियुक्ति। अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर, मैले समुदायका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। दानका कुलको अहिमासाकको छोरो ओहोलियाबलाई त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु, अर्थात् भेट हुने पाल, गवाईको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालका अरू सबै सामानहरू, टेबिल र त्यसका सामानहरू, शुद्ध सुनको सामान र त्यसका सबै सामान र धूपको वेदी, होम बलिको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोसाकहरू, हारून पुजारीको निम्ति पवित्र पोसाकहरू र त्यसका छोराहरूका पुजारी पदमा सेवा गर्ने पोसाकहरू र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्। मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून्। सबात। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले इस्राएलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। तिमीहरूले सबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर 7औं दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इस्राएलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इस्राएलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर 7औं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मोसासित सिनै पर्वतमा बात गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका 2 शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। सुनको बाछाको पूजा। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बिहालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौं। हारूनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू र छोरा छोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याओ। तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले तिनीहरूका हातबाट लिएर हतियारले खोपेर ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इस्राएली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो देखेर हारूनले बादशाहकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाएर मेलबलि पनि ल्याए।
तब तिनीहरू खानपिन गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न लागे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिस्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इस्राएली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउने छु। तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिस्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिस्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयंकर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउने छु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँसम्म त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नु भयो। अनि मोसा फर्केर आफ्नो हातमा गवाहीका दुवै शिला पाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए। तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यहोशूले मानिसहरू चिच्याएका सुनेर मोसालाई भने, छाउनीमा त लडाईँको स्वर जस्तो पो सुनिँदैछ। मोसाले भने, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनी लिएर आउँदा आउँदै मोसाले बाछो र नाच देखे। मोसालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्ना हातले पर्वतको फेरीमा फ्याँकेर फुटाइदिए। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिएर त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए अनि तिनले इस्राएलीहरूलाई त्यो पिउन लाए। त्यसपछि मोसाले हारूनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यिनीहरूलाई यस्तो ठुलो पापमा ल्याउनु भयो? हारूनले जवाब दिए, हजुरको रिस ममाथि नउठोस्। तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौ। तब मैले तिनीहरूलाई भने, जस जस कहाँ सुनका गहनाहरू छन् ती फुकालेर ल्याओ। अनि तिनीहरूले मलाई सुन दिए। मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो। मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए। तब मोसाले छाउनीको ढोका लिएर उभिएर भने, जो जो परम प्रभु तर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मोसाले तिनीहरूलाई भने, परम प्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो आफ्नो तरबार भिरेर छाउनीको ओल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोसाले गरे भने अनुसार गरे। त्यस दिन मानिसहरू मध्ये 3000 जति पुरुष मारिए। तब मोसाले भने, आज तिमीहरू आफ्ना आफ्ना छोरा र आफ्ना आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई
आशिष दिनुभएको छ। भोलिपल्ट मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमप्रभु कहाँ उक्लेर जानेछु। सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्, तापनि तपाईले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हुन्न भने त तपाईले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरा दूत तेरो अघि अघि जानेछन्। तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। अनि हारूनले बनाएको बाछो प्रति तिनीहरूले जे गरे त्यसैको निम्ति परमप्रभुले मानिसहरूलाई रूढीले मार्नुभयो। प्रश्न अध्याय 33। मोसाको अन्तर्विन्ती। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकोबसित क्रिया हालेको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउने छु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र येबुसीहरूलाई धपाउने छु। दूध र मह बहने त्यो देशमा जाओ। तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने, तब तिनीहरूले अफसोस गरे र कसैले आफ्ना गहनाहरू लगाएनन्, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, इस्राएलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ। म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरेब पर्वतमा इस्राएलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित बात गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्दथे, तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आमने सामने बात गर्नुहुन्थ्यो, जसरी कोही कोही आफ्ना मित्रसित बात गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नूनको छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। मोसा र परमप्रभुको महिमा। अनि मोसाले परमप्रभुलाई भने, तपाईले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। तपाईले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँ माथि मेरो निगाह भएको छ। यदि तपाईको निगाह म माथि भएको छ भने अब मलाई तपाईको मार्ग देखाउनुहोस् र म तपाईलाई चिन्न सकूं र तपाईको दृष्टिमा निगाह पाइरहन सकूं। यो जाति तपाईकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाई हामीसितै नगएसम्म म र तपाईका यी मानिसहरूले तपाईको निगाह पाएका छौं भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौं? तब परमप्रभुले मोसालाई भन्नुभयो,
तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउने छु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार देख्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। प्रस्थान अध्याय 34। नयाँ शिलापाटी। परमप्रभुले मोसालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका 2वटा पाटी काटेर ले। म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुन्ने हाजिर हो। कोही मानिस तँसँग नआओस्, न त पर्वतको कुनै भागमा देखा परोस्। कुनै भेडा बाख्रा वा गाईबस्तु त्यस पर्वतको अगाडि नचरोस्। तब मोसाले पहिलेकै जस्तो ढुङ्गाका 2वटा पाटी काटेर परमप्रभुले आज्ञा गर्नु भए झैं बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती 2वटा शिलापाटी पनि लगे। अनि परमप्रभु बादलमा ओर्लनु भयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोरा छोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। तब मोसाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु, बिन्ती छ, परमप्रभु नै हाम्रा साथमा हिँड्नु होला। यिनीहरू हठी मानिस भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, हेर, तँसँग म एउटा करार बाँध्छु। तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिले गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा त छस्, तिनीहरूले देख्ने छन् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, हित्ती, परिज्जी, हिब्बी र एबुसीहरूलाई धपाउने छु। होशियार बस। जुन देशमा त जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्रता उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ। होशियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचार झैं गर्दा र आफ्ना देवताहरूका लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउने छन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोरीहरू मध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरू पछि आत्मिक व्यभिचार झैं गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि
त्यही गर्न लाउनेछन्। तिमीहरूले आफ्ना निम्ति धलौटे मूर्तिहरू नबनाउनु। अखमिरी रोटीको चाड मान्नु। मेरो आज्ञा बमोजिम आबिब महिनाको तोकिएको समयमा 7 दिनसम्म अखमिरी रोटी खाँदै रहनु, किनभने आबिब महिनामा तिमीहरू मिश्र देशबाट निक्लेर आएका हौ। गर्भ खोल्ने सबै मेरा हुन्। तिमीहरूका पशुका सबै भाले, गाई बस्तुका र भेडा बाख्राका पहिले जन्मेका मेरै हुन्। गधैनीको पहिले जन्मेको बछेडालाई पाठो दिएर छुट्याउनु। त्यसलाई छुट्याएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना सबै जेठा छोराहरूलाई केही दिएर छुट्याउनु। मेरो सामुन्ने कोही पनि रित्तै हात देखा नपरोस्। 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर 7औं दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले साताहरूको चाड, पहिलो उब्जिएको गौसाथ मान्नु र वर्षको आखिरमा अन्न भित्राउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इस्राएलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जाति जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूका जमिनको लोभ गर्ने छैन। मलाई चढाइने बलिको रगत खमीर हालेको केही रोटीसित चढाउनु। मलाई चढाइने बलिको रगत खमीर हालेको केही रोटीसित नचढाउनु र निस्तार चाडको बलि मध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनका अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसकी माउको दुधमा नपकाउनु। तब परमप्रभुले मोसालाई भन्नुभयो, यी कुरा लेख, किनकि यी नै कुरा बमोजिम त र इस्राएलसित मैले करार बाँधेको छु। मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिला पाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। मोसाको अनुहार उज्जवल भएको। जब मोसा गवाईका ती 2 शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित बात गर्नु भएकोले आफ्नो अनुहार चम्कँदैछ भन्ने कुरो मोसालाई थाहा थिएन। जब हारून र सारा इस्राएलीहरूले मोसालाई देखे, तब तिनको अनुहार चम्केको तिनीहरूले देखेर तिनको नजिक आउन तिनीहरू डराए। तर मोसाले तिनीहरूलाई बोलाएर समुदायका सारा नायकीहरूसित हारून र तिनी कहाँ फर्केर आए अनि मोसाले तिनीहरूसित बात गरे। त्यसपछि सारा इस्राएलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोसाले तिनीहरूसित बात गरिसके, तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोसा परमप्रभुको सामुन्ने उहाँसित बात गर्न जान्थे, तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इस्राएलीहरूलाई सुनाउँथे। इस्राएलीहरूले मोसाको अनुहार चम्केको देख्दथे। तब मोसाले परमप्रभुसित बात गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। प्रस्थान अध्याय 35। सबात दिनको विधि। मोसाले इस्राएलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यी नै हुन्। 6 दिनसम्म काम गरियोस्, तर 7औं चाहिँ दिन तिमीहरूका निम्ति पवित्र हो। त्यो परमप्रभुको निम्ति सबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि सबातमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोसाले इस्राएलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरो यही हो। आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याओ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुको भेटीको रूपमा यी कुरा ल्याओस्। सुन, चाँदी र काँसा, नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू मणिहरू।
तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। पवित्र वासस्थान र त्यसको पालका छत, अंकुशीहरू, फल्याकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डण्डाहरू, कृपा आसन र छेक्ने पर्दा, टेबिल र त्यसका डण्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल, धूपको वेदी र त्यसका डण्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकामा पर्दा, होम बलिको वेदी र त्यसका काँसाको झिझा, त्यसका डण्डाहरू र सबै पात्रहरू, काँसाको धुने बाटा, त्यसका खुट्टा समेत, चोकका पर्दाहरू र त्यसका खम्बाहरू, त्यसका आधारहरू र चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोसाकहरू, हारून पुजारीको निम्ति पवित्र पोसाकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोसाकहरू। तब इस्राएलका सारा समुदाय मोसाका सामुबाट विदा भए, जसका हृदय प्रेरणाले भरिएर, जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवामा काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमको सुनका गहना ल्याए, पिन, कुण्डल, औँठी र सिंगारका सामानहरू। तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए, जससँग नीलो, बैजनी, रातो धागो, मसिनो सुती कपडा, बाख्राका बुत्ला, रातो रङ रङ्गाएका भेडाका छालाहरू र सिलका छालाहरू थिए, ती ल्याए। चाँदी र काँसाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए। जस कहाँ सेवाको कुनै कामको निम्ति बबुल काठ थियो त्यो तिनीहरूले ल्याए। आफ्ना हातले कातेका नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए। राजी खुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राका भुत्ला काते। नायकहरूले एपोद र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू मणिहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल, सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इस्राएलीहरूका हरेक स्त्री र पुरुषले राजी खुसीका भेटी ल्याए। तब मोसाले इस्राएलीहरूलाई भने, हेर, परमप्रभुले यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरका आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ। तिनले सुन, चाँदी, काँसामा कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरून् भन्ने ध्येयले हो। तिनले र दानका कुलका अहिमासाकका छोरा ओहोलिआबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ। तिनीहरूले सबै किसिमका शिल्पकारी, चित्र बनाउने काम, नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नु भएको छ। प्रस्थान अध्याय 36। पवित्र स्थानका सरसामानको तयारी। यसैले बजलेल, ओहोलिआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। तब बजलेल, ओहोलिआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। इस्राएलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोसाको हातबाट लिए। मानिसहरूले बिहानै पिच्छे स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो आफ्नो काम छोडेर मोसा कहाँ आएर तिनीहरूले मोसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोसाले आज्ञा गरेर तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाई गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरूका
कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान काम गर्नेहरूमा जतिजना निपुण थिए तिनीहरूले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेका सुती कपडाका र निलो बैजनी र रातो धागोका सिपालु शिल्पकारले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कोसित गाँसे, अर्का 5 वटा पर्दा पनि एक अर्कोसित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले निलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50 वटा सुर्काउनी बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। ती सुर्काउनीहरू एक दोस्राका सामुन्ने थिए। तिनीहरूले सुनका 50 वटा अंकुशे बनाएर पर्दाका दुई भाग एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको बुत्लाका 11 वटा पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 20 र चौडाइ 4 हातको थियो। ती 11 वटा पर्दा एउटै नापका थिए। तिनीहरूले 5 वटा पर्दा एकसाथ र 6 वटा पर्दा एकसाथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50 वटा सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति काँसाका 50 वटा अंकुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रंगाएको भेडाका छालाको एउटा छत बनाएर त्यसमाथि सीलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको थियो। हरेक फल्याकमा 2-2 वटा चोसा एक अर्काको सामुन्ने राखिएका थिए। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 वटा फल्याक र 20 वटा फल्याकका मुन्तिर चाँदीका 40 वटा आधार बनाए। एक फल्याकको मुन्तिर 2 आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20 वटा फल्याक र तिनका निम्ति चाँदीका 40 वटा आधार बनाए। हरेक फल्याकको मुन्तिर 2 वटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6 वटा फल्याक बनाए। पवित्र स्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2 वटा फल्याक बनाए। ती 2 कुनाका फल्याकहरू तलदेखि माथिसम्म दोब्बर खप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती 2 एक नास बनाए। जम्मा 8 वटा फल्याक भएर तिनका निम्ति चाँदीका 16 वटा आधार बनाइए। एक एक फल्याकको मुन्तिर 2-2 वटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फल्याकहरूका निम्ति 5 वटा बार र अर्कोपट्टिका फल्याकहरूका निम्ति 5 वटा बार र पश्चिमतिर टाढाको भागमा फल्याकहरूका निम्ति 5 वटा बार। तिनीहरूले फल्याकहरूका बीचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फल्याकहरू सुनले मोहरेर बारहरू र पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे। तिनीहरूले निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूबहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4 वटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अंकुशीहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका 4 वटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसका 5 वटा खम्बा तिनका अंकुशीहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फित्ता सुनले मोहरेर तिनका 5 वटा आधार काँसाका बनाए। प्रस्थान अध्याय 37 गवाहीको सन्दुक। बजलेलले बबुल काठको सन्दुक बनाए। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र र बाहिर निखुर सुनले मोहरेर त्यसको वरिपरि सुनको बीट बनाए। तिनले त्यसको निम्ति सुनका 4 वटा मुन्द्रा ढालेर ती त्यसका 4 खुट्टामा लगाए।
दुईवटा मुन्द्रा एकातिर र दुईवटा मुन्द्रा अर्कोतिर। तब तिनले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहरे। तिनले ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा त्यो बोक्नका निम्ति हाले। तिनले निखुर सुनको एउटा कृपा आसन बनाए। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको थियो। पिटिएको सुनका दुईवटा करूबहरू तिनले बनाए। ती तिनले कृपा आसनका दुवै किनारमा बनाए, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुवै किनारमा बनाए। ती करूबहरूले आफ्ना आफ्ना पखेटा माथितिर फिजाएर पखेटाले कृपा आसन माथि छाया पारेका थिए। तिनीहरूका मुख चाहिँ आमने सामने कृपा आसनतिर फर्केका थिए। टेबुल तिनले बबुल काठको टेबुल बनाए। तिनको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको थियो। तिनले त्यो निखुर सुनले मोरेर त्यसका चारैतिर सुनको बीट लगाए। तिनले त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाएर घेरोका चारैतिर सुनको बीट लगाए। टेबुलको निम्ति तिनले सुनका 4वटा मुन्द्रा ढालेर बनाएर ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाए। ती मुन्द्राहरू टेबुल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई घेरेको छेउैमा थिए। तिनले टेबुल बोक्नलाई ती डन्डाहरू बबुल काठका बनाएर तिनलाई सुनले मोहरे। तिनले टेबुलका सामानहरू अर्थात् थालहरू, धूपदानहरू, कचौराहरू र अर्घ खनाउनका निम्ति करुवाहरू सबै निखुर सुनका बनाए। सामदान तिनले निखुर सुनको सामदान पिटेर बनाए। त्यसका आधार दण्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट का थिए। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका थिए। 3वटा हाँगा सामदानको एकातिर र 3वटा हाँगा अर्कोतिर। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू थिए। अर्को हाँगामा पनि 3वटा कचौराहरू थिए। सामदानबाट निस्केका ती 6वटा हाँगा एउटै किसिमका थिए। सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा आफ्ना आफ्नै कोपिला र फूल समेत थिए। सामदानबाट निस्केका 6वटा हाँगा मध्ये पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी हाँगा मुनि दोस्रो कोपिलो र तेस्रो जोडी हाँगा मुनि तेस्रो कोपिलो थिए। सामदान, त्यसका कोपिला र हाँगाहरू निखुर सुनको एउटै टुक्राबाट ढालिएका थिए। तिनले त्यसका 7वटा दियाहरू र त्यसका सलेदोका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका बनाए। तिनले सामदान र त्यसका सबै पात्रहरू 1 तोडा निखुर सुनका बनाए। धूपको वेदी तिनले बबुल काठको धूप वेदी बनाए। त्यसको लम्बाइ 1 हात र चौडाइ 1 हातको थियो। त्यो वर्गाकार थियो। त्यसको उचाइ 2 हातको थियो। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै थिए। तिनले त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहरे र त्यसको निम्ति वरिपरि सुनको एउटा बीट बनाए। त्यो बोक्ने डन्डाहरूका निम्ति घर हुनलाई तिनले त्यसको बीट मुनि वेदीका दुवै पाटामा सुनका 2वटा मुन्द्रा बनाएर त्यसका दुईतिर लगाए। डन्डाहरू बबुल काठका बनाएर ती तिनले सुनले मोहरे। तिनले अभिषेक गर्ने पवित्र तेल र अत्तर बनाउनेले जस्तै सुगन्धित शुद्ध धूप बनाए। प्रस्थान अध्याय 38 होम बलिको वेदी तिनले बबुल काठको होम वेदी बनाए। त्यसको लम्बाइ 5 हात, चौडाइ 5 हात, वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसका चारै कुनामा तिनले सिङहरू बनाए। ती सिङ र वेदी त्यही एउटै टुक्राका थिए र तिनले त्यो काँसाले मोहरे। तिनले वेदीका सबै पात्रहरू, भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू काँसाका बनाए। वेदीको निम्ति त्यसको मुनतिर चारैतिर बीट मुनि त्यसको बीचसम्म पुग्ने काँसाका जालीको एउटा झिझा तिनले बनाए। त्यस काँसाको झिझाका 4 कुनाका निम्ति डन्डाहरूको घर हुनलाई तिनले 4वटा मुन्द्रा ढाले। डन्डाहरू बबुल काठका बनाएर तिनले ती काँसाले मोहरे। ती डन्डाहरू वेदीका किनाराका मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फल्याकाबाट त्यो खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका दर्पणबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए। चोक तब तिनले चोक बनाए।
त्यसको दक्षिण भागको लम्बाइ 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20 वटा र तिनका आधारहरू पनि 20 वटै काँसाका थिए। खम्बाका अङ्कुशीहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू स्थिर र तिनका खम्बाहरू 20 वटा र तिनका आधारहरू पनि 20 वटै थिए, सबै काँसाका, तर खम्बाहरूका अङ्कुशी र फित्ताहरू चाहिँ चाँदीका थिए। पश्चिम तर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 10 वटा र आधारहरू 10 वटै थिए, तर खम्बाहरूका अङ्कुशी र फित्ताहरू चाँदीका थिए। पूर्व वा सूर्योदय तर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3 वटा र आधारहरू पनि 3 वटै थिए। अर्को तर्फको निम्ति यस्तै थियो। चोकको ढोकाको त्यसतर्फ र उसतर्फ 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3 वटा र तिनका आधारहरू 3 वटै थिए। चोकका चारैतिर सबै पर्दाहरू मसिनो गरी बाटेको सुती कपडाका थिए। खम्बाका आधारहरू काँसाका थिए, तर खम्बाका अङ्कुशी र फित्ताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोरिएका थिए। चोकका सबै खम्बाहरूका फित्ताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लम्बाइ 20 हात र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4 वटा र तिनका काँसाका आधारहरू 4 वटै थिए। तिनका अङ्कुशी र फित्ताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरिपरिका चोकका सबै किलाहरू काँसाका थिए। निर्माणको निम्ति सामानहरू। पवित्र वासस्थान अर्थात् गवाहीका मण्डपको निम्ति चलाइएका सामानको जुन गन्ती मोसाको आज्ञा बमोजिम हारून पुजारीका छोरा इतामारद्वारा लेवीहरूले गरेका थिए, त्यसको वर्णन यही हो। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अही सामाकका छोरा ओहोली आब थिए, जो शिल्पकारको काम गर्न, आकारहरू बनाउन र निलो र बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए। पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार 29 तोडा र 730 सेकेलको थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी पवित्र स्थानको सेकेलको हिसाब अनुसार 100 तोडा र 175 सेकेलको थियो। जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेरका मानिसहरूमा गनिएका थिए, ती 6,03,550 मानिसहरू हरेकबाट एक बेका अर्थात् पवित्र स्थानको सेकेलको हिसाबको आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाका आधारहरू ढाल्नका निम्ति थियो। सब आधारहरूमा 100 तोडा थियो। एक आधारको निम्ति 1 तोडा। ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशी बनाए। तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फित्ताहरू बनाए। डोलाइने बलिको काँसो 70 तोडा र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेट हुने पालको ढोकाको निम्ति आधारहरू, काँसाको बेदी र त्यसका काँसाको झिझा र बेदीका सबै सामान र चारैतर्फको चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र स्थानका सबै किलाहरू र चोकका चारैतर्फका सबै किलाहरू बनाए। प्रस्थान अध्याय 39। पुजारीका पोसाक र एपोद। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले निलो, बैजनी, रातो रङ्गको धागोबाट बुनेका कपडाहरू र हारूनको निम्ति परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोसाकहरू बनाए। एपोद चाहिँ तिनीहरूले सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पिटेर पतला पाताहरू काटेर तारहरू बनाए। ती निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोदको निम्ति तिनीहरूले त्यसका 2 छेउमा गाँसेका 2 काँधे बन्धनहरू बनाए। त्यसपछि भएको खुब
राम्रोसँग बुनेको कमरपेटी एपोदसँग एउटै टुक्राको र त्यस्तै काम भएको सुनको र नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले सुनका मणिघरहरूमा आनिक्सहरू जडे र इस्राएलका छोराहरूका नाम छापमा झैं त्यसमा लेखे। परमप्रभुले मूसालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोदका काँधे बन्धनहरूमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको मणि हुनलाई ती लगाए। छातीपाता तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छातीपाता सुनको र नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गाकार र दोब्बर पट्याइएको थियो। त्यो एक बित्ता लामो र एकै बित्ता चौडा थियो। त्यसमा मणिहरूका 4 लहर गरी मणि जडे। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा, नीर र पन्नाको थियो। तेस्रो लहर लालमणि, हाकिक र कटेलाको थियो। अनि चौथो लहर पितमणि, आनिक्स र बिल्लौरको थियो। यी सबै सुनका मणिघरहरूमा जडिएका थिए। ती मणिहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12वटा थिए। हरेकका छापमा खोपेझैं 12 कुल मध्ये एउटाको नाउँ थियो। तिनीहरूले छाती पाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाए। सुनका 2 मणिघरहरू र सुनका 2वटा मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छाती पाताका दुवै कुनामा लगाए। सुनका 2वटा सिक्री छाती पाताका छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाए। दुवै सिक्रीका अर्का 2 छेउ चाहिँ ती दुवै मणिघरहरूमा जोडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका 2वटा मुन्द्री बनाएर छाती पाताका अर्का 2 कुनामा एपोदतिर भित्रपट्टि बीटमा लगाए। तिनीहरूले सुनका अझ 2वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्मरपेटी माथिको सिउनिनेर लगाए। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फिताले कम्मरपेटीमा बाँधे कि त्यो एपोददेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले एपोदको सम्पूर्ण अलखा नीलो रङको बुनेको कपडाको बनाए। त्यसको बीचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाएर त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बीट बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बीचबीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। हारून र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाको फेटा र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र नीलो बैजनी रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाएर त्यहाँ छापको खोपाई झैं यी कुरा खोपे, परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो नीलो फिताले फेटामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। मूसाले पवित्र वासस्थानको काम हेरेका। यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मूसालाई आज्ञा गर्नुभए झैं इस्राएलीहरूले गरे। तब तिनीहरूले मूसा कहाँ पवित्र वासस्थान ल्याए र पाल र त्यसका सारा सामानहरू समेत, त्यसका अंकुशीहरू, फल्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रंगाएको भेडाका छालाहरूको छत, सिलका छालाहरूको छत, छेक्ने पर्दा, गवाईको सन्दुक र त्यसका डण्डाहरू र कृपा आसन, टेबुल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू, त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पालको ढोकाको निम्ति पर्दा, काँसाको वेदी, त्यसको काँसाको झिझा,
त्यसका डन्डाहरू, त्यसका सबै सामानहरू, पानीको बाटा र त्यसका खुट्टा, चोकका पर्दाहरू, त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किलाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र स्थानमा सेवाको कामको निम्ति बुनेका पोसाकहरू, हारुन पुजारीका पवित्र पोसाक र पुजारी पदमा सेवा गर्नका निम्ति तिनका छोराहरूका पोसाकहरू। परमप्रभुले मोसालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इस्राएलीहरूले गरे। तब मोसाले ती कामहरू हेरेर जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए अनि मोसाले ती सबैलाई आशीर्वाद दिए। प्रस्थान अध्याय 40 पवित्र स्थानको स्थापना। तब परमप्रभुले मोसालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु, त्यसमा गवाईको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु, टेबुल भित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र सामदान भित्र ल्याएर त्यसमा दियाहरू मिलाउनु, गवाईको सन्दुकको सामुन्ने सुनको धूप वेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लाउनु। भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकाको सामु होम बलिको वेदी राख्नु, त्यसपछि भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर त्यसमा पानी हाल्नु अनि चोकको घेरा वरिपरि खडा गर्नु र चोकको ढोकामा पर्दा टाङ्नु। अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान र पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसका खुट्टा अभिषेक गरेर पवित्र गर्नु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानीले नुहाउनु अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजारी पदमा मेरो सेवा गरोस् भनेर त्यसलाई पवित्र गर्नु। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराउनु। तैँले तिनीहरूको बाबुलाई अभिषेक गरे झैं तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारीगिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। तब मोसाले त्यसै नै गरे। परम प्रभुले दिनुभएको सबै आज्ञा बमोजिम तिनले गरे। यसरी दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन पवित्र वासस्थान खडा गरियो। मोसाले पवित्र वासस्थान खडा गरेर त्यसका आधारहरू राखेर त्यसका फल्याकहरू ठाडो राखी तिनीहरूमा बार लगाई त्यसका खम्बाहरू खडा गरे। त्यसपछि तिनले पवित्र वासस्थानमाथि पाल फिजाएर पालमाथि छत लगाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले गवाई पाटी ल्याई सन्दुकभित्र राखेर डन्डाहरू सन्दुकमा हाले र कृपा आसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र वासस्थानभित्र ल्याएर छेक्ने पर्दा टाँगेर गवाईको सन्दुक छेके जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि मोसाले भेट हुने पालमा पवित्र वासस्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबल राखे। त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामुन्ने रोटी सजाएर राखे जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा टेबलको सामु पवित्र वासस्थानको दक्षिणतिर सामदान राखे। तिनले परमप्रभुको सामुन्ने दियाहरू मिलाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। मोसाले भेट हुने पालमा पर्दाको सामु सुनको वेदी राखे। तिनले त्यसमा सुगन्धित धूप बाले जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले पवित्र वासस्थानको ढोकामा पर्दा टाँगे। तब तिनले भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकामा होम बलिको वेदी राखेर त्यसमा होम बलि र अन्न बलि चढाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई पानी हाले। मोसा, हारुन र तिनका छोराहरूले त्यसमा आफ्ना आफ्ना हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तब मोसाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरेर चोकको ढोकाको पर्दा टाँगे। यसरी मोसाले काम समाप्त गरे। परमप्रभुको महिमा। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोसा भेट हुने पालमा पस्न सकेनन् किनकि त्यो बादल
त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो तब इस्राएलीहरू अघि बढ्थे, तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैनथे। तसर्थ सबै इस्राएलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो।